सबैजनालाई नमस्कार अनि स्वागत छ RCS टेक्नोलोजी च्यानलमा। आज हामीले जानेछौँ 2003 र 2007 मा के फरक छ। MS वर्ड, माइक्रोसफ्ट वर्ड जे भने पनि एउटै हो। माइक्रोसफ्ट अफिस वर्ड 2003 भर्जन र 2007 भर्जनमा के फरक छ त्यसको बारेमा जान्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा मैले 2000 यता लेफ्ट साइडको हजुरको 2003 भर्जन रहेको छ भने राइट साइडको हजुरको 2007 भर्जन रहेको छ। हजुरले चिनिसक्नुभयो होला। मैले 2007 मा इक्वल टु गरेँ र RA&A मलाई चाहिँ 10 पेज चाहियो अनि 10वटा पेज 10वटा प्याराग्राफ हानेर मेरो 10वटा प्याराग्राफ आइसकेको छ। अब 2003 मा इक्वल टु RA&A 10वटा प्याराग्राफ चाहियो। मेरो हेर्नु सक्नुहुन्छ आइसकेको छ। मेरो प्याराग्राफ आइसकेको छ। अब हेर्नुहोस् सबैभन्दा माथि भाग 2003 मा लेखेको छ द क्विक ब्राउन फक्स जम्प ओभर द लेजी डग माइक्रोसफ्ट वर्ड भनेको छ। यसलाई हाम्रो के भन्छ टाइटल बार भन्छ र हाम्रो यहाँ 2007 मा के लेखेको छ द डकुमेन्ट 1 माइक्रोसफ्ट वर्ड यसलाई के भन्छ टाइटल बार भन्छ। दुईटैलाई सेम टु सेम। तर एक्स्ट्रा के छ एक्स्ट्रा हाम्रो 2007 मा यहाँनिर कस्टमाइज फाइल छ। 2003 मा पनि छ नभएको होइन है। 2003 मा पनि छ कस्टमाइज फाइल। तर कुनमा छ भनेपछि हजुरको यहाँ इन्सर्टमा छ कि फर्म्याटमा छ कि यसरी नै यो साइडमा राखेको हुन्छ कि माथि छैन। छ नि त छ। हेर्न सक्नुहुन्छ छ टुल बारमा रहेछ। हजुरको कस्टमाइज फाइल 2007 मा यही माथि नै राखिदिएको छ। हजुरको कस्टमाइज साइजहरू कस्टमाइज क्विक साइजहरू यसरी राखिदिएको छ भने 2003 मा हाम्रो टुल बारमा रहेको छ त्यो पनि कस्टमाइज मात्रै छ है। कस्टमाइजमा क्लिक गर्नु भने हजुरको सबै अप्सन यसमा हुन्छ। त्यसपछि जान हजुरको यहाँ अफिस बटन भनेको 2007 मा हुन्छ जसमा क्लिक गर्दा हाम्रो न्यू सेभ ओपन सबै हुन्छ भनेपछि हाम्रो 2003 को लागि फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। फाइलमा क्लिक गरेपछि मात्रै न्यू ओपन क्लोज हुन्छ। र अहिलेको न्यू भर्जनमा हाम्रो के फरक छ न्यू भर्जन पनि हेरौँ है। न्यू भर्जनमा हाम्रो के फरक छ न्यू भर्जनको पनि हेरौँ। न्यू भर्जनको पनि हेर्न सक्नुहुन्छ। न्यू भर्जनमा र हाम्रो न्यू भर्जन मेरो लाग्छ मलाई अफिस वर्ड 2007 नै ओपन भयो जस्तो लाग्छ किनकि 2007 र हाम्रो न्यू भर्जन मेरो न्यू भर्जन रहेनछ है। मेरो न्यू भर्जन हटिसकेछ। मसँग 2007 मात्रै छ अहिलेलाई। मैले दुईवटाको मात्रै डिभिजन सिकाइदिएँ। र हाम्रो अफिस बटनमा यसरी हुन्छ भने त्यसको फाइल छ। र हाम्रो अफिस बटन यो टाइटल बार भइसकेपछि कस्टमाइज भइसके पछाडि हाम्रो सेकेन्ड अप्सनमा के छ होम छ। यो चाहिँ हाम्रो न्यू भर्जन भयो। न्यू भर्जन पनि कम्बाइन भएकोले हाम्रो यो WPS PDF भनेर आएको छ। यो हाम्रो सबै न्यू भर्जनको भएर यो हाम्रो मतलब हुँदैन किनकि हाम्रो 2007 मा के छ होम छ, इन्सर्ट छ, पेज लेआउट छ, रेफरेन्स छ, मेलिङ छ, रिभ्यू छ, भ्यू छ। यसलाई हाम्रो के भन्छ ट्याब बार भन्छ। यसलाई हाम्रो ट्याब बार भन्छ र हाम्रो यो जो मेलिङमा रेफरेन्समा पेज लेआउटमा क्लिक गर्दा फरक देखाउँछ यसलाई चाहिँ हाम्रो के भन्छ रिबन भन्छ। तर यहाँ त्यस्तो छैन। फाइलमा क्लिक गरे हाम्रो उहरू देखाउने हो लाइनिङहरू पोइन्टिङहरू टुलहरू देखाउँछ। यसरी हाम्रो टुल बारहरू देखाउँछ। त्यसरी यसलाई के भन्छ स्ट्यान्डर्ड बार भन्छ। र हामीलाई अफिस 7 मा हजुरहरूलाई कुनै पनि डकुमेन्टहरू कुनै पनि इन्सर्टको काम गर्नु पर्यो फोटोको काम गर्नु पर्यो। ल मलाई फोटो ल्याउनु पर्यो भने चाहिँ इन्सर्टमा गएर डाइरेक्टली मैले पिक्चरमा क्लिक गरेर मैले यहाँदेखि के लिन सक्छु पिक्चरहरू लिन सक्छु फोटोहरू लिन सक्छु। तर 2007 मा मैले के गर्न सक्छु 2003 मा फोटोहरू लिनलाई मैले इन्सर्टमा गएर पिक्चरमा क्लिक गरेपछि अनि बल्ल हामीले फर्म फाइल गरेपछि बल्ल हामीले यहाँदेखि फोटो लिन मिल्यो कि नत्र हामीले यतिकै हामीले यहाँ फोटो क्लिक गर्ने बित्तिकै आए जसरी यसरी आउँदैन। यसरी हाम्रो 2003 मा हेर्न सक्नुहुन्छ फाइल एडिट भ्यू इन्सर्ट फर्म्याट टुल टेबल विन्डोज हेल्प गरेर कतिवटा मेनु बारहरू रहेको छ 9वटा मेनु बारहरू रहेको छ र हाम्रो 2007 मा कति रहेको छ होम इन्सर्ट पेज लेआउट
रेफरेन्स मेलिङ रिभ्यू भ्यू गरेर कति रहेको छ 7वटा मात्रै ट्याब बारहरू रहेको छ। हाम्रो 2007लाई ट्याब बार भन्छ भने 2003लाई हाम्रो मेनु बारहरू भन्छ। हाम्रो 2003 भन्दा धेरै एडभान्स रहेको छ। कुनै कुराहरू जस्तै कि हाम्रो इन्सर्टमा 2003मा कस्तो छ भने चाहिँ हाम्रो 2003मा भ्यूमा गएर हामीले टुलबारहरू यसरी लिन मिल्छ कि हामीलाई अब फोटोहरू पिक्चरहरू लिनु पऱ्यो भने पिक्चरमा क्लिक गर्यो भने चाहिँ हाम्रो पिक्चरको साइडहरू यसरी आउँछ कि यो चाहिँ हाम्रो 2003को है। 2003मा अनि यहाँ पिक्चरमा क्लिक गरेर यसरी हाम्रो फोटोसप जस्तो थोरै फोटोसप जस्तो रहेको छ। र हामीले यहाँ गएर इन्सर्टमा गएर मैले 2003को मैले फुल गराइदिएँ, फुल गराएर मैले देखाइदिन्छु। इन्सर्टमा भ्यूमा गएर मैले थुम्बल क्लिक गरेँ भनेपछि मेरो यसरी देखाउने भयो कि पावर पोइन्ट जसरी आउटसाइडिङहरू देखाइदिने भयो, यसरी पिक्चरहरू यसरी देखाइदिने भयो। हामीलाई ड्र गर्नु पऱ्यो भने चाहिँ भ्यूमा जाने टुलबारमा जाने। अब यहाँ ड्र होला, ड्र छ कि छैन, ड्र रहेनछ है। तर हामीलाई चाहिएको अरू पनि चाहिएको छ भने यसरी हामीले क्लिक गरेर मात्र लिन मिल्यो। तर हामीले 2007मा यसरी गर्न मिलेन न त हामी डाइरेक्टै लिन मिल्छ। तर हाम्रो 2007मा हाम्रो यसरी आउटसाइडहरू यसरी थम्बनेलहरू लिन मिल्दैन। इन्सर्टमा इन्सर्टमा गएपछि चाहिँ हाम्रो के छ, पेज छ सुरुमा, त्यसपछि टेबल छ, त्यसपछि सेपहरू छ। त्यसै गरी यसरी नै हाम्रो के छ 2007मा रहेको छ। तर 2003 भन्दा धेरै एडभान्स 2007 छ है। हेर्न सक्नुहुन्छ कति एडभान्स छ। त्यसैले सबैभन्दा यदि हजुरहरूले 2003 पढ्नु नै पर्छ, किनकि हामीलाई हजुरहरूले यदि कम्प्युटर अपरेटरको तयारी गरिरहनुभएको छ भनेपछि 2003 पढ्नु नै पर्छ। किनकि अहिलेसम्म पनि 2026 यानि कि हाम्रो नेपाली डेटा 2082, 83, 84सम्म पनि हाम्रो कम्प्युटर अपरेटर जबसम्म कोठाहरू खुल्छ तबसम्म हामीले 2003 पढ्नुपर्ने हुन्छ। किनकि 2003को सर्टकट कीहरू फाइनल MCQ क्वेसनहरूमा सोध्छ। त्यसैले 2003 पढ्नुपर्ने हुन्छ। र 2007 भनेको हाम्रो 2007 त पढ्नु नै पर्छ। तर 2003 भन्दा 2007 एडभान्स छ भन्दै यो भिडियोमा यति नै। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनु होला। अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।